हेलो साथीहरु, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। हेर्नुस्, आज चाहिँ हाम्रो बर्दियामा बिहान पानी पर्यो। अहिले चाहिँ अलिअलि घाम लागेको जस्तो छ। हाम्रो बर्दिया, राम्रो बर्दिया। यो भिडियो चाहिँ हजुरहरुको मोबाइलमा आयो भने ट्याक्क सब्स्क्राइब गरिदिनु होला साथीहरु। मलाई चाहिँ सब्स्क्राइबको एकदमै खाँचो छ। म हजुरहरुलाई देखाउने छु अहिले कसरी हामीले भुस बोकेर राख्छौं भनेर। यो चाहिँ हाम्रो हजुरहरु के कोट्टाउँदै हौ? भुसा हो कि भुस? गाउँको भुसा भरेर खाने हो सुल्पामा। अब टिफिनमा तपाईहरु त टिकटक नाच्ने भाइरलहरु पनि हुनुहुन्छ अरे, कोही एक दुई जना यहाँ। के हुन्छु भाइरल त छु टिकटकमा, अब युट्युबमा भाइरल हुन बाँकी छ। अनि मेरो युट्युब च्यानल रबिना गुरुङ, मकैबारी दराम काव्य। ल भाइरल मान्छे एकचोटी नाचेर देखाउन सक्नुहुन्छ युट्युबमा? गाउनु परेन पहिला। ल म गीत गाइदिन्छु। ल ल के गीतमा नाच्ने? मकैबारी दराम दराम भन न। ए हाम्रो पुकुली छोरी इनी को हुनु अरे? इनी कान्छी यता हेर छोरी। सानो हट भएर पट भर भन्ने गाउ त छोरी, गीत गाइदेऊ त। ल ल कम्मराइमा। तपाईँ के गर्दै हुनुहुन्छ कट्ठा बोकेर घर नगएर? म चाहिँ भुस बोक्न लाग्छु। भुस बोक्ने भनेको कुहिएर बिजोक छ त, पानीले भेटाएर यस्तो छ। माइजू छोडिदिनु, सुकेपछि बोकमला। सुकेपछि लड बारीमा गच्चे बिछाउनु। म त जान्छु घर गएर खाजे भात पकाउनु। आज चाहिँ बिहान एकदम ठुलो पानी पर्यो। अहिले पनि पानी पर्ला पर्ला अँधेरै गरेछ। अँधेरो कहाँ जाने? मेवा कसलाई? मलाई यस्तो यस्तो ठाउँमा मेवा भेटिन्छ। फल्दो रहेछ, मेवाको बुट्टा यस्तो हुँदो रहेछ। भिडियो गराएको हौ, मेवा फल्ने रुख। लैन छोरी मेवा खाम्ला। आँट्यो, अब बाख्रा चराउन जानु पर्यो। हाम्रो बाख्रालाई यसरी दुध खुवाउनु पर्छ के खायो बाख्राले? यसरी समातेर दुध खुवाउनु पर्छ पाठालाई। बाख्रालाई दुध खुवाउने मान्छे रुखमा चढ्यो बाख्रा त। अब खेदा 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 चा ओइ चुनपुरु हान छोरी, हान हान। खेदा खेदा बाख्रा। अब खाइदेऊ खाइदेऊ। च्या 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 माछे कि अब बाले मार्नुहुन्छ। ए बाख्रा हेर्ला भनेर लिएर आएको हो। अझै छ भुस बोक्न। हेर न, बाख्रा लिएर आएको। गोठाले जिन्दगी। कति कुद्या ल। म तिमीहरू जति सक्दैन र म। ल ल दुग्रो, ल ल कच्छी दुग्री। ल ल ल दुग्रेको दुग्रे। ल ल ल दुग्रो। ल ल ल मन दुग्रुछु तिमीहरू जति त। ल ल ल ल ल कच्छी दुग्री। ल मन दुग्रुछु यस्तै त। ल ल ल ल ल ल ए मन दुग्रुछु। खुट्टा देख्न सक्नुहुन्छ, गोठालेको खुट्टा। खै यस्तो भन्नु यस्तो गाइस, खुट्टा गोठ लाउने मान्छेको खुट्टा जुत्ता। मेरो नि त्यस्तै छ खुट्टा त, माटै माटो। पानी परेर हिलो हिलो। कहाँको? यस्तै सुत्ने कि धुने खुट्टा बेला क्या घर गएर? धुने नुहाउने हो अहिले। नुहाउँछ। हामी गोठालो जिन्दगी। छोरा हो आमा छोरा, मेरो जेठो छोरो मसित बाख्रा गोठ लगाएको। ल म गीत गाउँछु है। च्या पक काली
बाख्रा गोठला गाउँबारी आएको बाख्रा पनि चर्दैनन् के भएको चैत वैशाख घाँसै नहुनी बाख्रा पछि कुद्नाले साह्रै मन रुनी ए बाख्रा पछि कुद्नाले साह्रै मन रुनी एकदमै दुःख दिन्छ बाख्राहरू कुदेको कुदै दौडेको दौडै हुन्छ उभिएर घाँस खान्छ हाम्रो खसीले भाउ भाइ धाउ होता है कि नहीं होता है हल्का हल्का धाउ होता है साथीहरू हामी म चाहिँ बाख्राकोट लगाएर अब खाना खाएर भ्याइयो मेरो भाग यता छ तरकारी कोही अगाएर डब्बा बजाउँदै बसिरहन् कोही चाटिरहन् तरकारी पुगेन ऊ यहाँ छ खाने भाइ यहाँ मेरो बटकुमाई हाई पुन्टी खाना खाँदैछौँ गाइज फाइनली खाना खाएर भ्याइयो भाँडा पनि माज्नु लाग्यो कडाईमा भित्र बाख्रालाई राखिदिएको छ भोलिको त्यहीमा पकाउनु कडाई मैले छु अलिअलि भाँडा धुन घुरबाट हाल्दैछन् हेलो औ के गरेको मैले हालिदिने हो मैले तपाईँले दुलो एउटा हेर न है माइली दुलोबाट हेर त कुचे देखाऊ यता यस्तो छ पारा ल बाई बाई फेरि अर्को भ्लगमा भोलि भेटौँला साँझको खाना उज्यालैमा खाइयो आज